भिडियो कि टिकटक टिकटक कि भिडियो खिचिरहेछु म त त्यो चाहिँ मेरो साथीको के हो त्यो गाई हो कि न साथीको गाई हो मेरो साथीको गाई भइरहेछ हो त्यो गाई हो भन्नु पनि सक्दैन साथी गाई हो साथी गाई हो भन्नुपर्छ भन्नुपर्छ किन कोको चाइनिज सिक्ने हो यहाँ र चाइनिज टिचर छ है ल त्यो चाहिँ मेरो ल त्यो चाहिँ मेरो साथीको गाई हो भन्नलाई ना शु व फंग यो त न्यो भन्ने ना शु के हो भन्दा भन्दै रेकर्डिङ बन्द भइदियो म यो रेकर्ड अघि देखि गरेछ हो एक मिनट भन्दा एक मिनट मात्र बोलेछ जस्तो अहिले अहिलेसम्म अघि देखि दस चोटि एक मिनट हुन लायो एक मिनट साढे एक मिनट हुन लायो तर तैँले रिपिट तिन चोटि गरिस ल ल ल ए मजाले बादल पनि घुमिरहेछ क्या फेरि एकचोटि फेरि एकचोटि फेरि एकचोटि छिटो छिटो यसलाई फेरि बोलिरहेछ गाई हो भन्नलाई ना शु व फङ्ग्यो त न्यौ